हजुर अहिलेसम्म उच्च प्राथमिकतामा त के यसलाई कसैले पुछेको पनि छैन। हजुर हजुर उच्च प्राथमिकतामा राख्नु पऱ्यो, यो गर्नलाई धेरै खर्चिलो चिज हो यो। हजुर त्यस कारणले यसको लागि विकास बजेटको 1% रकम छुट्याएर एउटा अनुसन्धान आविष्कार कोष भन्ने बनाउनु पऱ्यो। हजुर अनि त्यो कोषमा जम्मा भएको पैसा चाहिँ खर्च गरेर यो प्रतिभा भएकोहरूलाई अलिकति नवीनतम सोच भएकाहरूलाई सहयोग गरेर अनुसन्धान गर्नको लागि सहयोग गर्नको लागि एउटा नयाँ किसिमको नियम कानुन बनाउनु पऱ्यो। अनि कानुन बनाएर कसैले कुनै चिज बनायो भने त्यो बनाएको चिजहरूलाई दर्ता गर्नु पऱ्यो, लाइसेन्स दिनु पऱ्यो, अनुमति दिनु पऱ्यो, त्यसको लागि पनि फेरि कानुनै चाहियो। अनि यो सबै प्रक्रियाहरू सञ्चालन गर्नुको लागि एउटा विभाग चाहियो। विभाग भनेको सरकारी एउटा विभाग चाहियो जुन विभागले यो अनुसन्धान आविष्कार गर्ने मान्छेहरूलाई समूहलाई मात्रै हेरोस्। त्यस कारणले यो विभाग यति चाहियो, यो गर्नको लागि सरकारलाई चाहिँ दबाब दिनको लागि यो आन्दोलन सुरु गरिएको हो। अब हजुरले यो आन्दोलन गर्दै गर्दाखेरि राज्य स्तरबाट त्यस्तो केही रेस्पोन्स आएको छ कि छैन? रेस्पोन्स यो छिटै आउला जस्तो पनि लाग्दैन, किनभने यो माग राखेको त आज मात्र होइन क्या। हजुर यो माग राखेको त मैले 10 वर्षदेखि राख्दै आइरहेको छु, 10 वर्षदेखि राख्दै आइरहेको कुरालाई आज मात्रै कतिलाई आज मात्रै राखेको थाहा भयो होला। हजुर तर यो 10 वर्षदेखि राख्दै आइरहेको माग हो र त्यति छिटो रेस्पोन्स गर्ला भन्ने जस्तो पनि लाग्दैन। अब हजुरले आज यो जुन चाहिँ यो आविष्कार केन्द्र चाहिँ स्थापना गर्नुभएको छ होइन, त्यो त अब राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा डोनरहरूले अब अलिअलि यसो दिएर चाहिँ सञ्चालन गर्नुभएको भन्ने सुन्छु म पनि होइन। तर कस्तो भन्दाखेरि अब राज्यले अब कुनै पनि अहिलेसम्म कुनै केही पहल गरेको छैन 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 यो त मेरो कुरा मात्र होइन क्या। हजुर यो मेरो लागि राज्यले सहयोग गरेन भन्नु मलाई दुःख छैन। हजुर र मलाई राज्यको सहयोग नभए पनि म चलाउन सक्छु। हजुर किनभने मलाई चाहिँ जनताहरूले पूर्ण रूपमा सहयोग गरेका छन्। हजुर अनि राज्यले मलाई नियम नबनाइदिए पनि म जबरजस्ती पनि चलाउन सक्छु। तर म जस्ता नयाँ कामहरू गर्ने र केही गरौँ भन्ने भाइ बहिनीहरू थुप्रै छन्, उनीहरूको दुःख देखेर चाहिँ यो आन्दोलन सुरु गरे मेरो लाइनमा होइन यो। हजुर अब भर्खर चाहिँ सरकारले अब के गर्यो भन्दाखेरि तपाईँको नेपालमा उत्पादन भएका अब सबै साधन पनि अब दर्ता अब दर्ता गरेर चलाउने अब के म्यानुफ्याक्चरिङ गर्ने भन्ने कुरो त ल्याएको छ होइन, होइन भएको छ भन्ने हल्ला सुनेको छ। कागज नेपालमा के हुन्छ भने हल्लाको भरमा चाहिँ दौडिन हुँदैन। हजुर किनभने यस्तो किसिमको नियम कानुनहरू पहिला पनि ल्याएको हो। हजुर तर नियम कानुनहरूमा बाधा अडचनहरू प्रशस्त राखेर नियम कानुन ल्याउँछन्। हजुर त्यस कारणले जबसम्म यो उनीहरूले ल्यायो भनेर हल्ला चलाइएको नियम कानुन व्यावहारिक रूपमा लागु भएको देख्दैन तबसम्म यो यस्तो गरेर भनेर विश्वास चाहिँ गरिँदैन। अब हजुरको यो आन्दोलन चाहिँ कहिलेसम्म यो जबसम्म माग पुरा हुँदैन तबसम्म गरिन्छ, आज रातभरि पनि यही बाटोमा सुतिन्छ। त्यही हो यो चाहिँ आज रात दिउँसोभरि गर्ने, राति घरमा गएर सुत्ने, फेरि बिहान चाहिँ यहाँ आएर बाटोमा बस्ने, त्यस्तो गरिँदैन। लगाएपछि लगाएको लगाएँ। हुन्छ यहाँलाई धन्यवाद है, फेरि फेरि अर्को भेट्नु ठिक छ। छ त लेखेको छ त त्यहाँ डायरीहरू छ, नम्बरहरू त्यहाँ छ त।